आज म तपाईँहरूलाई सोसियल मिडियामा हुने लुपहोल्स र त्यसबाट बच्ने तरिकाहरूको बारेमा केही कुरा भन्न गइरहेको छु। यो कुरा सुन्दाखेरि एकदम सानो जस्तो लागे पनि यो कुराले हाम्रो लाइफमा धेरै इम्प्याक्ट पार्न सक्छ, स्पेसली केटी मान्छेहरूको लाइफमा, किनभने सानो सानो कुराले केटी मान्छेहरूको इमेज नै खराब हुने जस्तो हुनसक्छ। स्पेसली आफूले चलाइराखेको फेसबुक अरू कोही मान्छेले चलाइदियो भने, त्यो पनि अब नराम्रो तरिकाले चलाइदियो भनेदेखि चाहिँ त्यो इमेजमा नै त्यसले आफ्नो इमेजमा त्यसले ठुलो धक्का पार्न सक्छ। यो कुरा क्लियरली बुझाउनुको लागि म एउटा इक्जाम्पलबाट सुरु गर्छु। केही वर्ष अगाडि मैले दुईवटा सिम चलाउने गर्थेँ, एउटा एनसेलको र एउटा एनटिसीको, जुन हामीमध्ये धेरैले त्यस्तै गर्थ्यौँ। तर पछि मलाई एउटा मात्र सिम भए पनि पुग्यो र एउटा सिम मैले चलाउन छोडेँ। मैले चलाउन छोडिसकेको जुन सिम थियो त्यो केही टाइमसम्म त त्यो चलेन, त्यो डिएक्टिभेट नै भएर बस्यो। र फ्यु इयर्स पछि मैले फेरि मिस कल गरेँ। फ्यु मन्थ्स अगाडि मात्र मैले त्यो आफ्नो पुरानो सिममा जुन मैले चलाउन छोडेको थिएँ त्यसमा मिस कल गर्दाखेरि मिस कल गयो। त्यसको मतलब हामीले चलाउन छोडिसकेको सिम त्यो अरू कसैलाई फेरि दिइँदो रहेछ। यो केसमा मैले त्यो सिमबाट कुनै फेसबुक एकाउन्टहरू खोलेको थिएन, त्यसैले मलाई केही फरक परेन। यदि मैले त्यो सिमबाट कुनै फेसबुक एकाउन्ट खोलेको थिएँ भनेदेखि चाहिँ सजिलै त्यो अहिले त्यो सिम चलाउने मान्छेले सजिलै मेरो फेसबुक एकाउन्ट चाहिँ उसको कन्ट्रोलमा लिन सक्थ्यो विदिन 5 सेकेन्ड्स। अब तपाईँलाई थाहा पाउनुभयो होला तपाईँको फेसबुक एकाउन्ट तपाईँको कन्ट्रोलबाट कसरी जान्छ भन्ने कुरा। यो कुरा सुन्दाखेरि एकदम सानो जस्तो लागे पनि यसले लाइफमा धेरै ठुलो इम्प्याक्ट पार्न सक्छ। त्यसैले यो भिडियो सकेसम्म आफ्नो फ्रेन्ड फ्यामिलीसँग सेयर गर्नुहोला, सकेसम्म यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला ताकि कोही पनि यस्तो प्रब्लममा नफसुन्। कहिलेकाहीँ थाहा नभएर टेक्नोलोजी युज गर्न नजानेर पनि ठुल्ठुलो समस्यामा पर्ने गर्छन् मान्छेहरू। र तपाईँले पनि आफ्नो फेसबुक एकाउन्टमा भएको इमेल एड्रेस र फोन नम्बर आजै चेक गर्नुहोला, तपाईँको कन्ट्रोलमा छ कि छैन त्यो चेक गर्नुहोला। र तपाईँलाई फेसबुकमा फोन नम्बर चेन्ज गर्न आउँदैन भने त्यसको भिडियो पनि म बनाइदिनेछु।